नमस्कार, बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, चाड पर्वको समय छ। भीडभाड नगरौं, संक्रमणबाट जोगियौं भनेर आह्वान पनि गरिएको छ। यस पालिका चाडबाड कोरोना महामारीको कारणले गर्दाखेरि जुन स्वतःस्फूर्त ढंगबाट मानिसहरूले मनाउने गर्थे त्यो पाएनन्। तैपनि बडाको हातबाट टीका लाउने र अर्कोतर्फ आशीर्वाद लिने मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान पनि छाडेनन्। यस्तो परिस्थितिमा जोगिनुको विकल्प नै छैन। यतातर्फ हामीले ध्यान दिन नितान्त जरुरी छ। अब वैदिक सनातन धर्म मान्नेहरू या अन्य जो कोही पनि वास्तवमा विभिन्न चाडपर्वलाई आआफ्नो ढंगबाट आआफ्नो तरिकाबाट मान्ने गर्दछन् र अहिले जुन खालका चाडपर्वको तिथि र मिति तोकिएको छ, पञ्चाङ्ग निर्णायक समितिले गरेको निर्णयको पनि आलोचना भएको छ। कहीँ कतै कुकुर तिहार र लक्ष्मी पूजा सँगै हुन्छ, कहीँ कतै लक्ष्मी पूजा गरिसकेपछि फेरि गोवर्धन पूजा र गाई पूजा सँगै गरिने र अर्कोतर्फ मंसिर महिनामा टीका किन भयो भन्ने खालका प्रश्नहरू अहिले उठिरहेका छन्, उब्जिरहेका छन्। पञ्चाङ्ग निर्णायक समितिले भन्छ हामीले सही गरेका छौं, कहीँ कतै गल्ती छैन। जे तिथि छ, जे समय छ, त्यसैको जगभित्र कार्य गर्दाखेरि एकै दिन पर्नु स्वाभाविक हो भन्ने खालको भनाई पनि पञ्चाङ्ग निर्णायक समितिका सदस्यहरूबाट आएको छ। अर्कोतर्फ विभिन्न जातिहरू, चाहे त्यो नेवार समुदाय होस्, अन्य समुदायहरू महपूजाकै विषयमा पनि यो मिल्न गएन भनेर आवाज उठाएका छन्। र यो वास्तविक सत्य, तथ्य र यथार्थ कुरा के हो, हामी यसको गहिराईसम्म गएर आज छलफल गर्न खोजिरहेका छौँ। र सँगसँगै हामी धर्म, संस्कृति, संस्कार जोगाउनका निम्ति हाम्रो भूमिका के हो? समाजमा जबसम्म मानिस सुसंस्कृत बन्दैन, जबसम्म मानिस अनुशासनको घेराभित्र बाँधिदैन, तबसम्म ऊ तछाड मछाड, लथा लिङ्ग र भत्ताभुङ्ग कार्यमा ऊ सधैँभरि सक्रिय बनिरहन्छ। यसका लागि यी पर्वहरूको महत्त्व र गरिमा, भगवानप्रतिको आस्था र विश्वास के हो, यी विविध सन्दर्भलाई आज हामी घनीभूत रूपमा छलफल गर्दैछौँ। आज हामीसँग नेपालको एउटा यस्तो रत्न जो धर्माचार्य एकजना व्यक्तिले मात्रै यो पदवी पाउनु भएको छ। हामीलाई गौरव लाग्छ जोसँग आज संवाद गर्न पाउनु यो हाम्रो लागि पनि सौभाग्यको कुरा हो। आज हामीसँग विशेष गरी धर्माचार्य, संस्कृतिविद जो विराटनगरमा अहिले रहनुहुन्छ, कृष्ण प्रसाद गुरागाईसँग हामी प्रत्यक्ष संवाद गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। गुरुदेव, यहाँलाई स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ? आरामै हजुर। अब हामीलाई गौरवको कुरा, आज यो पर्वसँग जोडिएर तपाईसँग संवाद गर्ने मौका हामीलाई मिलिरहेछ। अब यो चाडपर्वलाई कसरी मनाइनुपर्छ, चाडपर्वको महिमा र गरिमा के छ, यसले मानवीय जीवनलाई सुसंस्कृत बनाउनका लागि र सही बाटोतर्फ उन्मुख गराउनको लागि यसको भूमिका के रहन्छ, त्यहीबाट सुरुवात गरौँ। धन्यवाद। मलाई पनि यो खसखस लागिराखेका कुराहरू मैले बोल्न पाएँ बुद्ध टेलिभिजन मार्फतबाट, र खेमराज सरलाई पनि धन्यवाद दिँदै। यो हाम्रो धर्म, संस्कार, संस्कृति, हाम्रो समाज ले बनाएको संस्कृति होइन, हाम्रो संस्कृतिले समाजको निर्माण गर्यो। हाम्रो यहाँ संसारमा अहिले दुई पक्ष छन्, एउटा मानव समाजले बनाएको संस्कृति, अर्को संस्कृतिले बनाएको मानव समाज। हाम्रो पूर्वीय दर्शनमा संस्कृतिले बनाएको, धर्मले बनाएको मानव समाज छ, र यो संस्कृतिबाटै बनेको समाज भएको हुनाले समाजका जो हाम्रा संस्कारहरू छन्, यी संस्कारहरू, चाडपर्वहरू, धर्म, संस्कृतिहरू यी कहिल्यै पनि नाश नहुने, अक्षुण्ण रहन्छन्, सनातन। त्यसैले त यिनलाई सनातन भनिन्छ। र सनातन धर्म, सनातन संस्कृति यो परम्परादेखि यो स्वयं जसले यो विश्व संरचना गर्नुभयो, यत्रो यो ब्रह्माण्डको संरचना भयो, त्यो संरचना गर्ने जुन शक्ति हो, जसलाई पावर हो, जसलाई भगवान भनिन्छ, गड भनिन्छ, ईश्वर भनिन्छ, कृष्ण भनिन्छ, शिव भनिन्छ, नारायण भनिन्छ, वहाँबाट नै वहाँकै वाणीबाट निस्किएको वेदलाई आधार बनाएर वेदले बताएको जुन बाटो हो, त्यो बाटोबाट हिँड्ने एउटा समाज निर्माण भयो, जसलाई हिन्दू समाज अथवा आर्य समाज भनिन्छ, जसलाई सनातन धर्मको समाज भनिन्छ, पूर्वीय संस्कृतिको समाज भनिन्छ। त्यसैले धर्म संस्कृति यी हामीले बनाएर बनेका होइन, यी हामीले बनाउने र हामीले बिगार्ने यो कदापि हुँदैन, कहिल्यै पनि बिग्रिदैन। धर्म कसैले बनाएर कसैले परिवर्तन गरेर धर्म परिवर्तन पनि हुँदैन। धर्म त एउटा यस्तो वस्तु हो, स्वभाव हो, जो आफै हुन्छ। पानीको धर्म बदलेर पानीको धर्म बदल्न सकिन्छ, स्वभाव बदल्न सकिन्छ, वायुको धर्म बदल्न सकिन्छ, अग्निको धर्म बदल्न सकिन्छ र सकिँदैन। त्यस्तै प्रकारले यो मानवको धर्म पनि, संस्कार पनि बदल्न सकिँदैन। कसैले धर्म प्रलोभनका नाममा बदल्छन्, कसैले तेरो धर्ममा भन्दा मेरो भनेर भन्छन् भने त्यो धर्म होइन, ती प्रचारबाजी मात्रै हुन्, ती विज्ञापन मात्रै हुन्। धर्म त यस्तो चिज हो जो कहिल्यै बदलिँदैन, पालन गर्ने चिज हो, अनुसरण गर्ने चिज हो। आफ्नी आमा बदलिन्छन् र बदलिन्छन् नि, आमा जसरी बदलिन्छन्, अरू परिवार बदलिन सक्छन्, पत्नी बदलिन सक्छन्, अर्की पत्नी आउन सक्छन्, तर आमा त जन्म दिने हुने हुन्। त्यसैले धर्म पनि बदलिँदैन। धर्म संस्कार संस्कृति हाम्रा यी प्राण हुन्, यसैबाट हाम्रो समाज निर्माण भएको छ र यसैलाई हामीले पालन गर्दै जानुपर्दछ। जस्तै अब गुरुदेव, एउटा प्रसङ्ग, यो पञ्चाङ्ग निर्णायक समितिले गरेको निर्णय र चाडबाडलाई जुन एउटा समय सीमा तोकिएको छ, त्यसको अलिकति विरोध पनि भइरहेछ कि यो जगमा रहेर काम गरिएन या आफ्नै तरिकाले निर्णय गरियो, यसको सत्य तथ्य यथार्थ कुरा के हो, यो बताइदिनुहोस् त। खास गरी यसको वास्तविक, म ज्योतिष त होइन र पनि मैले अध्ययन गरे अनुसार, जाने अनुसार यो आज जुन कार्तिकको अन्तिममा मङ्सिर लागसँग जोडिएर यमपञ्चक भएको छ, अथवा नेपालमा पञ्चाङ्ग निर्णायक समितिले गरेका तिथिमितिहरू छन्, त्यो गणितको आधारमा गरिएका तिथिमितिहरू यो पुरुषोत्तम मासले वैशाखदेखि लिएर असारको भित्रमा पर्ने यो 6 महिना पुरुषोत्तम मास हुने गर्छ। प्रत्येक 3 वर्षमा यो पुरुषोत्तम मास आउने गर्दछ र यो पुरुषोत्तम मासले गर्दाखेरि तिथिहरू त्यो पछाडि धकेलिए, 1 महिना पर गए र तिथिहरू ठिक छन्। पञ्चाङ्गले गर्ने यो गतेको आधारबाट, सौर्यमानको आधारबाट पञ्चाङ्ग निर्माण हुँदैन। पञ्चाङ्ग निर्माण हुन्छ चन्द्रमानको आधारबाट, चन्द्र वर्षको आधारबाट, चन्द्र महिनाको आधारबाट। र पञ्चाङ्ग निर्णायक समितिले गरेको कुराहरू चाहिँ ठिक छन्, तर 1-2 ठाउँमा उहाँहरूले चाहिँ अत्यन्तै भारी गल्ती गर्नुभएको छ, वर्ष दिनलाई नै गल्ती गर्नुभएको छ। त्यो के भन्दाखेरि उहाँहरूले जो ग्रह प्रष्ट गरेर राख्नु पर्थ्यो, त्यो ग्रह प्रष्ट चाहिँ उहाँहरूले राख्नु भएन। चन्द्रमा र मङ्गललाई उहाँहरूले चाहिँ उल्टो राखिदिनु भएको छ। वर्षभरि बन्ने जति पनि कुण्डलीहरू छन्, ती कुण्डलीहरू चाहिँ गलत बन्न सक्दछन्, किनभने त्यो उहाँहरूले गणना गर्दाखेरि उल्टो पारिदिनु भएको छ। त्यो सारिदिनु भयो कसैको उसबाट, त्यसलाई राम्रो गणना गर्नु भएन, त्यसैलाई गरिदिनु भयो। त्यो अत्यन्तै भयङ्कर भुल भएको छ र त्यसलाई उहाँहरूले सच्याउने प्रयास भने गरेको थाहा पाइएको छ। र जहाँसम्म चाडपर्वका तिथिमितिहरू छन्, ती सबै गणनाको अनुसार सबै ठिकै भएर आएका छन्। बडो सान्दर्भिक कुरा गर्नुभयो यहाँले। वास्तवमा जहाँ गणना गरेर गरिनुपर्ने र यो वर्षका सारा कुण्डलीहरू, जन्म कुण्डलीहरू यो पञ्चाङ्ग निर्णय समितिले गरेको निर्णय बमोजिम गर्दाखेरि सबै बिग्रने भनेर यहाँले कुरा गर्नुभयो नि। कमसेकम त्यो ठाउँमा, त्यो जगमा बस्ने मानिसहरू यति कुरामा अलिकति सेन्स हुनु पर्थेन, यसलाई ख्याल गर्नु पर्थेन? किन यसलाई लापरवाही गरियो? तपाईँ के बुझ्नुहुन्छ सत्य कुरा गर्दाखेरि? यो लापरवाही नै हो, यो लापरवाही नै हो। अब त्यसलाई जसले तलबाट काम गराउनु भयो, काम गर्नेहरूले ल्याए, उहाँहरूले बसेर त्यतिकै नहेरिकन ठिक छ भन्नुभयो, ठिक छ साइन गरिदिनु भयो। त्यसलाई आफूले राम्ररी अध्ययन गर्नु भएन, पछि गएर त्यसमा विरोध भइसकेपछि उहाँहरूलाई पनि त्यो अत्यन्तै मुख बन्द भएको छ। उहाँहरू त्यसमा त्यो लज्जित हुनुभएको छ र त्यसलाई सच्याउने, अब आइन्दा यस्तो नहोस् भनेर सच्याउने प्रयासमा लाग्नु भएको छ। रामचन्द्र जस्तो प्राध्यापक डाक्टर व्यक्ति यसको नेतृत्व लिनुहुन्छ। उहाँले धर्म संस्कृतिको बारेमा यति धेरै वकालत गर्नुहुन्छ, तर उहाँले नेतृत्व गरेको कार्य असान्दर्भिक भयो हैन? त्यसो भए त्यो अब त्यो त उहाँले नै बुझ्नु पर्ने कुराहरु हो। जो माथि पदमा बस्नु भएको छ, जो निर्णायक भएर बस्नु भएको छ, उहाँहरूले नै त्यसको बुझ्नु पर्ने र उहाँहरूले नै त्यसलाई जवाफदेही हुनुपर्छ। अब यस्तो वैदिक सनातन धर्मको नेतृत्व गर्ने राज्यका हरेक अंग प्रत्यंगलाई सुझाव सल्लाह दिने, त्यही ढंगबाट पात्रो निर्माण गर्ने, जुन एउटा ठाउँमा बस्ने मानिसहरूले गलत प्रवृत्ति अपनाउँदै गए भने अब धर्म संस्कृति माथि विश्वास गर्ने, यही ढंगबाट जाने आधार भनेर खडा गर्ने अब आधार पनि त रहेन। त्यसो हो भने बिस्तारै बिस्तारै अब यो अलिकति षड्यन्त्रमूलक जस्तो पनि गन्ध आइराखेको भनेर समाजमा सुन्न पाइन्छ, तर त्यसको जबसम्म वस्तु तथ्य सत्य तथ्य थाहा हुँदैन तबसम्म कसैलाई दोषारोपण गर्न त मिल्दैन। र पनि आफ्नो यो चरम लापरवाहीका कारणबाट आज जुन हाम्रो समाजमा संस्कृतिमाथि पर्वहरूमाथि मान्छेहरूले खेलबाड गरिराखेका छन्, कहिले लाउन हुने कहिले लाउन नहुने, कहिले पूजा गर्न हुने कहिले पूजा गर्न नहुने आदि कुराहरू आएका छन्। त यी कुराहरू के हुन् भन्दाखेरि समाजलाई भ्रमित गर्ने केही तत्त्वहरू पनि लागेका छन्, हामीले त्यो बुझ्नुपर्दछ। सनातनमा विभिन्न जतिसुकै गरे पनि आज पश्चिममा हिन्दू दर्शन र हिन्दू धर्मको प्रचार प्रसार भइराखेको छ। संस्कृत विद्यालयहरू धमाधम खुलिराखेका छन्, अनेकौं चर्चहरू भत्काएर मन्दिरहरू निर्माण भइराखेका छन्, तर पूर्वमा हामी लापरवाहीसँग यसरी जसले एउटा हिन्दू धर्मको संस्कृतिको एउटा केन्द्र रहेको हिन्दू राष्ट्र थियो, हिन्दूको एउटा धरोहर जहाँबाट हिन्दू धर्मको प्रचार प्रसार विश्वमा भएको थियो, जहाँबाट बसेर ऋषिहरूले ठुलो एउटा अनुसन्धान गरेर यस धर्म संस्कृतिलाई संवर्धन गर्नुभएको थियो, आज त्यसैमाथि प्रहार गर्ने काम भएको छ र त्यो निरीह रूपबाट समाजले हेरिराखेको छ, जनताले हेरिरहनु भएको छ। त भोलिका दिनमा पक्कै पनि त्यसलाई सुधार हुँदै जानेछ भन्ने मैले विश्वास लिएको छु। गल्ती भएपछि मात्रै मान्छेले सुधार हुने अवसर प्राप्त गर्दछ, पक्कै पनि सुधार हुन्छ भन्ने चाहिँ आशा गर्नुपर्दछ। जस्तै गुरुदेव अब यो पञ्चाङ्ग निर्णायक समिति पनि राजनीतिक चौघेराभित्र फस्यो भनेर बुझ्न सकिन्छ? हजुर, त्यो पनि अब किनभने राज्यले नियुक्त गर्ने अथवा त्यहाँ पनि अब माथिबाटै चाहिँ अलिकति अंकुश लगाइने हुनाले कहिलेकाहीँ सुन्नमा आउँछ कसैले पाम दिने संस्कारलाई पनि साइन गर्नुभयो अरे भन्ने किसिमको संस्कार त्यो सुन्न पाइन्छ। ती कारणहरूले गर्दा पनि केही केहीमा गन्धहरू आएको छ, बाहिरको एउटा चाहिँ प्रभाव आएको छ। अब यहाँ नेतृत्व वर्ग जसले अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्ने हो, उहाँहरू नै धर्म संस्कृति र परम्परादेखि विमुख भएर राज्य सञ्चालन गरिरहनु भएको छ भने तिनीहरूलाई खुसी पार्नका लागि पनि केही हुनसक्छ भन्ने चाहिँ जनताले समाजले अड्कल गरेको कुराहरू, शङ्का गरेका कुराहरू त्यसरी आएका छन्। अब गुरुदेव एउटा प्रसङ्ग, किनकि हामी दीपावलीकै क्षणमा छौँ, हामी त तिहार भन्छौँ दीपावली भन्नुभन्दा पनि अझै शुद्ध नेपालीको कुरा गर्दाखेरि अब यो कुकुर तिहार र लक्ष्मी पूजा सँगै हुनु, अब गाई पूजा र गोवर्धन पूजा पनि सँगै हुनु र मङ्सिरमा टीका पर्नु, यो कत्तिको शुभ लक्षण हो, कत्तिको सान्दर्भिक हो, कत्तिको महत्त्व राख्छ यसले? अलिकति गहिराइमा यस विषयलाई छर्लङ्ग पारिदिनुहोस् त। यहाँ मूल चीज के आयो भने मैले अघि नै पनि भने पुरुषोत्तम महिनाको कारणबाट हाम्रा तिथिमितिहरू अलिकति पर गएका छन् र जुन चान्द्रमासको गणना गर्दाखेरि सूर्यमाससँग नमिल्ने हुनाले यिनै तलमाथि हुनाले कहिलेकाहीँ हामीलाई चाहिँ कहिले 6 मास र 140 वर्ष पछाडि 6 मास र प्रत्येक 3 वर्षमा अधिक मास आउने गर्दछ। र अहिले के छ भन्दाखेरि जस्तै हाम्रो 27 गते जुन थियो 27 गते सायंकाल 6:32 पछाडि त्रयोदशी लाग्यो। त्रयोदशी लागिसकेपछि यमदीप दान गर्नुपर्छ भनेर त्रयोदशी त्यो द्वादशी थियो, तर त्रयोदशी लाग्यो, त्रयोदशीका दिनमा दीपदान गर्ने त्यहाँ त्यो गरियो। र 28 गते शुक्रबार त्यो बिहान चाहिँ काग तिहार अनि बेलुका चाहिँ धन्वन्तरी जयन्ती अलिकति उल्टो भएर आइराखेको छ, किनभने काग तिहार बिहान काग पूजा गरेर बेलुका दीपदान यमदीपदान गर्ने परम्परा थियो, तर तिथिमितिहरूले र यो घडी पलाले गर्दाखेरि पंचाङ्ग निर्णायक समितिको एउटा चाहिँ ज्योतिषको एउटा आधारले यहाँ हामीले मान्नुपर्ने हुँदाखेरि अहिले आएको अलिकति परिवर्तन भएको छ र बिहान कागतिया र बेलुका धन्वन्तरी जयन्ती त्यस्तै प्रकारले यो 29 गते दिउँसो 1:50 देखि अमावस्या लाग्ने हुनाले त्यो भन्दा पहिले कुकुर तिहार र त्यो पछाडी औँसीमा रात्रिव्यापिनी हुनाले लक्ष्मी पूजा गर्ने, किनभने सुखरात्रि हो, रात्रिव्यापिनी लक्ष्मीको पूजा रात्रिव्यापिनी हुन्छ। यो विशेष गरेर हाम्रामा शिवरात्रि, मोहरात्रि, कालरात्रि, जन्माष्टमी र यो सुखरात्रि, यी 5 रात्रिहरूमा रात्रिमा उपासना गरिने हुनाले लक्ष्मीको पूजा त्यही दिन 1:50 देखि कुकुर तिहारकै दिनमा 1:50 देखि औँसी लाग्ने हुनाले त्यो अमावस्या मा लक्ष्मी पूजा गर्नुपर्दछ र भोलिपल्ट गाई पूजा र गोरु पूजा। गाई र गोरु त हामीले पहिले पनि सँगै पूजा गर्ने गरेकै हो, कतिपय ठाउँहरुमा त्यो परम्परागत रूपमा आइराखेको हो, तर गाई पूजा नगरिकन लक्ष्मी पूजा गर्न हुँदैन भनेर भैलो खेल्ने पनि परम्परा हो। त यो अलिकति हाम्रोमा स्थानीय तिथिमितिले घटबड भएको छ, घडीपलाले गर्दाखेरि अलिकति घटबड भएको छ, तर हामीले त्यसलाई अन्यथा ठान्न हुँदैन, त्यसलाई हामीले सहज रूपमा लिएर जानुपर्छ। भने मंसिरको टीका शुभै मानियो त्यसो भए है? होइन, मंसिर कार्तिक भन्ने कुरा त यो चन्द्रमासले मंसिर ल्याएको छैन नि। चन्द्रमास हामी त चन्द्रमासको आधारमा पर्वहरू मान्दछौँ, सौर्यमासको आधारमा हामी पर्व मान्दैनौँ। सौर्यमासको आधारमा हामीले मान्ने भनेको त केवल 2-3 छन् संक्रान्तिहरू, जस्तै वैशाख संक्रान्ति भयो, साउने संक्रान्ति भयो र माघको संक्रान्ति भयो। यी संक्रान्तिहरू चाहिँ हामी विशेष गरेर सूर्यको आधारमा मान्दछौँ। बाँकी रहेका जति पनि हाम्रा वार्षिक चाडपर्वहरू छन् चन्द्रमानको आधारमा हामीले मान्ने गरेका छौँ, त्यसबाट निर्माण भएका हुन्। त्यसले गर्दाखेरि त्यो कार्तिक शुक्ल पक्षको 2य तिथि हो। त्यसो भए अन्य कुरामा त्रुटि भए पनि यो तिथि मितिको सवालमा पञ्चाङ्ग निर्णायक समितिले ठिकै गरेछ भने भन्नु पर्यो। यो पञ्चाङ्ग निर्णायक समितिले तिथि मितिमा त घडीपलाहरू मिलाउने काममा त त्यसले गल्ती गरेको छैन, केवल ग्रह प्रष्ट ग्रह राख्ने काममा मात्रै अलिकति तलमाथि भएको हो, उल्टो पाल्टो गरेर त्यो गल्ती गरे उनीहरूले। र यो घडीपलाहरूलाई चाहिँ त्यो ज्योतिषमानकै आधारमा गरिएको, चन्द्रमासको आधारमा गरिएको हुनाले चन्द्रमाको आधारमा गरिने योलाई यसमा हामीले अन्यथा ठान्न हुँदैन। र मङ्सिर 1 गते कतिपय ठाउँमा टीका लगाउन हुँदैन, मृत्युबाण पर्छ भन्छन्। त मृत्युबाण त मृत्युकै अधिष्ठाता, मृत्युकै मालिक यमराजको पूजा गर्ने दिन हो नि। पहिले त यमराजलाई पूजा गरेर, बलिलाई पूजा गरेर अनि नै त्यसको प्रसादलाई ग्रहण गर्ने हो। त्यसले गर्दाखेरि संस्कार पर्वहरू हामीले मान्नुपर्दछ। कसैले भन्यो भनेर हामीलाई विकृति ल्याउनको लागि भनिएको हुन्छ, पहिले काम बिगार्दिने अनि त्यसैले यो हुँदैन भनेर कसैले विकृति भर्दिने, त्यस्तो एउटा समाजमा अहिले परिराखेको छ। दिग्भ्रमित गराउने, मैले अघि तपाईले भन्नुभयो नि, हाम्रा जात जाति धर्म संस्कृति विभिन्न एक आपसमा फुटाएर हामी यो धर्म मान्ने होइनौँ, हामी यो धर्म मान्ने हौँ, हामी यो गर्ने होइनौँ, हामी यो गर्ने हौँ भन्ने एउटा जुन एउटा परम्परा नेपाली समाजमा अहिले जुन समन्वय त्यो तिहारको, त्यसमा पनि फुट ल्याउने कामहरू भएको छ, यो गलत भएको छ। अब गुरुदेव, विशेष गरी हामी अलिकति पूर्वेलीहरूलाई एउटा आरोप लाग्ने गर्छ कि वास्तवमा भन्ने भने हामी वेदलाई पूजा गर्छौँ, पूजा गर्न मात्रै सिकायौँ, तर पश्चिमाहरू त्यही वेदलाई पढेर विकास र उन्नतिमा छलाङ मारे, केवल हामी संस्कारको लागि मात्र ढोग्न सिकायौँ भन्ने खालको आरोप छ। त्यसलाई व्यवहारिक रूपमा हामी उतार्ने कार्यमा किन सरिक हुन सकेनौँ? किनभने हामीले त्यसलाई गहिरो गहन रूपमा अध्ययन नगरेर, विशेष गरेर शिक्षाको कमी भयो, प्रचार प्रसार शिक्षाको अध्ययनको कमी भयो, अध्ययन अध्यापनको कमी भयो। अनि बाहिर गएर अध्ययन अध्यापन गर्ने 2-4 वर्ष इन्डियामा बस्ने, भारतमा बस्ने, बनारस वृन्दावन जहाँ हरिद्वार ती ठाउँहरुमा जोगीहरुका आश्रममा, सन्यासीहरुका आश्रममा बसेर पढ्ने, त्यही खाएर आउने अनि त्यतैको गुणगान गर्ने, 2-4 पैसा कमाउने। अनि त्यो कर्मकाण्डतिर एउटा कर्मकाण्ड पनि एउटा संस्कृतिको पाटो हो, त्यो पाटोमा चाहिँ भुलिने र यहाँ आइसकेपछि पनि आफ्नो पेशा गरेर खानुपर्ने हुनाले त्यो कर्मकाण्डको पेशा गरेर जीवनयापन गर्ने, त्यसको गहन अध्ययनतिर नजाने परम्पराबाट, अनुसन्धान र खोजको अभावबाट र गहन अध्ययनको अभावबाट पूर्वमा हामीले वेदलाई एउटा बचाउने काम मात्रै भयो। वेद एउटा छ भनौँ, पूजा गरेर राखिदिने मात्रै काम भयो। पुरोहितहरूले पूजा गरेर कमसेकम राखे, अक्षुण्ण राखे, तर त्यसको अर्थभित्र त्यसको मूल तत्व भित्र त्यसको विज्ञान भित्र जान सकेनन् र यसको अभाव भएको छ। यो शिक्षाको कमीले हामीले मान्नु पर्दछ। मूल कुरा यही नै हो। हजुर। अब यो 33 कोटी देवी देवता का कुराहरू किनकि ईश्वर एकै हुन्छ, परमात्मा एकै हुन्छ भनेर भन्छन्, तर विभिन्न यो भगवान का रूपहरू वैदिक सनातन धर्म भित्र किन मानिन्छ, खास यसको सत्य तथ्य कुरा आम नागरिकले जान्न चाहेका छन्। अब यसको विशेषता के हो भने 33 कोटी देवता भनेका 33 करोड नभएर 33 प्रकारका हुन्। कोटी भनेको एउटा प्रकार पनि हुन्छ, एउटा कोटी भनेको करोड पनि हुन्छ। 33 प्रकार का देवी देवता राज्य विश्व ब्रह्मांड संचालन करना राज्य संचालन करना का लगी कति मंत्री चाहिन्छन्, कति प्रशासक चाहिन्छन्, कति जिलाध्यक्ष चाहिन्छन्। त्यो गणना गर्दाखेरि त त्यो 33 कोटी भन्दा धेरै पुग्छन् नि। एउटा सानो नेपाल राष्ट्रका गणना कर्मचारीहरूलाई नै हेर्ने हो भने कति हुन्छन् जो राज्य सञ्चालन गर्नको लागि। भगवानले विश्व ब्रह्माण्ड सञ्चालन गर्नका लागि जुन स्थापना गरिएका तत्त पदाधिकारीहरू हुन् त्यस्तै क्षेत्रका, ती पदाधिकारीहरू त अब 33 कोटी प्रकारका 33 प्रकारका पदाधिकारीहरू स्थापना गरेर विश्व सञ्चालन गर्नुभएको छ। त त्यसले गर्दाखेरि तिनीहरूलाई पनि हामीले मान्नु गर्नुपर्छ। जस्तै जिल्लामा सिडिओले एउटा गर्नुहुन्छ भने सिडिओलाई हामीले आएको बेलामा सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ। सम्मान स्वागत नै पूजा हो। त्यस्तै प्रकारले यी लोकपालहरू जति पनि छन् अथवा देवी देवताहरू जति पनि छन्, ग्रहहरू जति पनि छन्, आदित्यहरू जुन छन्, वसुहरू छन्, मातृकाहरू छन्, यी के हुन् त भन्दाखेरि यी तत्त स्थानमा नियुक्त भएका देवी देवताहरू पदाधिकारीहरू हुन्। उहाँहरूलाई पनि हामीले त्यो ठाउँमा पुगेपछि हामीले सम्मान गर्नुपर्छ। त्यो सम्मानको क्रम नै पूजा हो। तर यो धर्मभित्रै के देखियो भने वैदिक सनातन धर्मभित्रै के देखिन्छ भने वैष्णवहरू स्वयं मार्गीलाई नमान्ने, आलोचना गर्ने, स्वयं मार्गीहरू वैष्णवहरूको आलोचना गर्ने, यस्तो खालको प्रवृत्ति पनि देखियो कि एकले अर्कालाई भेद गर्ने, विभेद गर्ने। यो परिपाटी किन डेभलप भइरहेछ, यो विषयलाई जोडिदिनुस्। यो परिपाटी चाहिँ यो बाहिरी एउटा तत्त्वबाट यसलाई बिगार्ने काम भएको छ, वास्तवमा नबुझेर पनि हो। किनभने हाम्रो दर्शन छ पूर्वीय दर्शन, यो पूर्वीय दर्शनभित्र विभिन्न वादहरू छन्। अद्वैतवाद, द्वैताद्वैतवाद, विशिष्टद्वैतवाद, भेदा द्वैतवाद आदि गरिएका समन्वयवादहरू विभिन्न वादहरू छन्। र फेरि नास्तिक दर्शन पनि हाम्रैमा छ। हामी नमान्नेहरू पनि छन्, मान्ने पनि छन्। तर यो किन भइरहेको छ भन्दाखेरि मैले भने त्यो अध्ययनको कमीले त्यो भगवत तत्त्वलाई राम्ररी बुझ्न नसकेको कारणले, आफूलाई बुझ्न नसकेको कारणले यो आपसमा एउटा अहङ्कारबाट एक अर्कालाई घोच्याउने, बढाउने कामहरू भएका यी छन्। यी गलत हुन्। किनभने शिवलाई वैष्णवानाम यथा शम्भु, भगवान शंकर त वैष्णवहरूका पहिलो अधिष्ठाता हुनुहुन्छ, भगवान नारायण प्रथम शैव हुनुहुन्छ, शिव उपासक हुनुहुन्छ। उहाँहरूमा त भगवानमा त भेद छैन। एक आपसमा उहाँहरू अत्यन्तै मिलेर सबै काम गर्नुभएको छ। अनि उहाँका चेलाचाटीहरू जो तल बसेका छन् उहाँलाई मान्ने भनेर, ती मान्ने होइनन्, त्यो उहाँलाई विकृति ल्याउनको लागि बसेका, ती भगवानका भक्त हुन सक्दैनन्। भक्तले वास्तविक भगवानको जो भक्त हुन्छ त्यो भक्तले अर्काको निन्दा गर्दैन, किनभने अर्काको निन्दा गर्ने मान्छे भक्त हुँदैन। एउटा पार्टीको मान्छे अर्को पार्टी जस्तो बनाएर पार्टीगत रूपमा जस्तो चाहिँ विभक्त भएका छन्। यो एउटा अज्ञानताको र यो एउटा कमी, यो आत्मज्ञानको, आत्मबोधको कमीले गर्दाखेरि यस्तो भइराखेको छ। अब एउटा प्रसङ्ग गुरुदेव, अब यो किनकि यहाँसँग जोडिँदाखेरि धेरै कुराहरू जोड्नुपर्ने हुन्छ। किनकि या देवी देवता का लागि मठ मन्दिरहरुमा बलि दिने प्रचलन छ अहिले पनि, कि हाम्रो शास्त्रमा त्यो कुरा उल्लेख छ बलि दिनुपर्छ भनेर? एकदम जग भित्र रहेर यो वास्तविक सत्य तथ्य आज आम नागरिकले जान्न चाहेका छन् यहाँसँग संवाद गरिरहँदाखेरि। मैले पहिले नै भने धर्म मान्ने पनि छन्, धर्म नमान्ने पनि छन्। यो सुर संस्कृति र असुर संस्कृति हाम्रो सृष्टिको प्रारम्भदेखि नै आयो। एउटा देवतालाई मान्ने, एउटा भगवानलाई मान्ने, एउटा भगवानलाई नमान्ने। सुर भनेको होस पुर्याएर कर्म गर्ने, अर्को असुर भनेको जे मन लाग्यो त्यही कर्म गर्ने। त ती प्रवृत्तिहरू आउँदै बढ्दै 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 जाँदाखेरि, विकृति हुँदै जाँदाखेरि के हो त भन्दाखेरि बलि भनेको त समर्पण हो। बलिको अर्थ हुन्छ समर्पण, बलिको अर्थ हुन्छ पूजा, बलिको अर्थ कसैलाई काटेर दिनु हुँदैन। भगवानले त माता पितालाई, एउटै बच्चालाई कसैलाई काटेर, उसैको बच्चालाई काटेर उसैले बच्चालाई ल्याएर बलि दिन्छ भने माता पिता पक्कै पनि खुसी हुनुहुन्न। त यो मन्दिरहरूमा जो बलि चढाउने जो परम्परा छ यो गलत परम्पराबाट आयो, असुर संस्कृतिबाट यो आयो। सुर संस्कृति भित्र परेन। यो असुर तांत्रिक प्रविधिबाट बलि दिने परम्परा गरेका थिए, असुर को मतलब आसुरी शक्तिलाई प्राप्त गर्नको लागि, किनभने यो विश्व ब्रह्माण्डमा दैवी शक्ति र आसुरी शक्ति यी दुईटा शक्तिहरू एक आपसमा नकारात्मक र सकारात्मक भएर चाहिँ अगाडि बढिराखेका छन्। सृष्टि त्यसरी चलेको छ। त्यसैले गर्दाखेरि यो आसुरी प्रवृत्तिबाट आएको प्रवृत्ति यो दैवी प्रवृत्ति होइन। हाम्रो धर्म संस्कृति परंपरा भित्र बलि दिने परंपरा, काटमार गर्ने परंपरा थिएन, तर यो परंपरा चाहिँ आसुरी प्रवृत्तिबाट आयो र हाम्रो संस्कार समाजले त्यसलाई चाहिँ जबरदस्ती स्वीकार गर्यो र त्यो गलत कुरा हो। र हाम्रा भगवानहरुले देवी देवताहरुले कसैले पनि बलि दिनुहुन्न। पूजा गर्नु समर्पण गर्नु, बलि भनेको समर्पण हो। पूजा गरे आफ्नो शिर चढाउने हो, त्यहाँ आफ्नो अहंकारको चाहिँ बलि दिनुस्, आफ्नो भित्रको जो विकृति छ त्यसको बलि दिनुस्, त्यो चढाइदिनुस्। अब तपाईं भित्र राम्रो होस् भन्ने भावना चढाइदिनुस्। जस्तै नरक चतुर्दशी भनियो, नरक चतुर्दशी अब तपाईले नरक नजानु परोस् भनेर तपाईले संकल्प गर्ने दिन हो नि। अब मैले दुष्कर्म गर्दिन, पाप कर्म गर्दिन भनेर संकल्प गर्ने दिन हो। र त्यसैले गर्दाखेरि हामीले आफूले यो बलि भगवानले पशुहरुको समर्पण जो गर्छौं, हामी पशुलाई मार्छौं, त्यो हुँदैन। यदि पशुलाई तिमी छोड्छौ भने पनि के छ भन्दाखेरि कानमा समातेर संकल्प गरेर भगवानका नाममा छोड्देऊ, त्यसलाई दासमुक्त गर्देऊ भन्ने एउटा परम्परा चाहिँ हो, तर मार्ने भन्ने परम्परा चाहिँ होइन। यो गलत हो। कसैले मेद भनेको मार्ने कुरा गरे, तर यहाँ के प्रश्न उठ्छ भने जस्तै अश्वमेध छ, घोडा मारेर चाहिँ गरे, गौमेध गरे, गाई मारेर चाहिँ यज्ञ गरे, त पितृमेध आउँछ। बाउलाई मारेर यज्ञ गर्ने हो र? पितृमेदमा त बाबुलाई काटेर यज्ञ गर्नु पर्यो नि, त्यसो हो भने त्यस्ता अर्थ लाउनेहरूले। त्यसै कारणले यो गलत अर्थ लगाएर समाजलाई दिग्भ्रमित गर्ने र एउटा आसुरी प्रवृत्तितिर धकेल्ने कामहरू भएका छन् यो बलि प्रथाले, र यसलाई हामीले बिस्तारै बिस्तारै यसलाई स्टेज गरेर लिएर जानुपर्छ। यो तान्त्रिक विधि अनुसार कहीँ कतै यो गरिनुपर्छ भन्ने खालका कुरा पनि उठ्छन् त। फेरि तान्त्रिक विधि अनुसार तान्त्रिकबाट त शान्ति हुँदैन नि। तांत्रिक विधिले के गर्दछ भन्दाखेरि आफ्नो हानि गर्दछ, त्यो परिवारमा हानि गर्दछ, पछि परिवार सन्तानहरू पनि विकृत भएर जान्छन्, आफू पनि चाहिँ त्यो प्रेतात्मा पिशाच भएर जान्छ। त तांत्रिक विधिले, आसुरी विधिले, राक्षसी विधिले त गर्नु हुँदैन नि। इन्द्र मेघनाथले तांत्रिक विधिबाट यज्ञ गर्न खोज्दाखेरि गएर त्यसलाई चाहिँ निष्कुम्भिकाको मन्दिरमा गएर हनुमानहरूले त्यसलाई चाहिँ विरोध गरेर त्यसको चाहिँ भण्डाफोर गरेर त्यसलाई चाहिँ स्टेज गराइदिए। तांत्रिक विधिबाट एक प्रकार को आसुरी शक्ति प्राप्त हुन्छ, तर त्यो के हुन्छ त भन्दाखेरि त्यो क्षणिक रूपमा हुन्छ, त्यो दिगो रूपमा आत्मकल्याणको लागि हुँदैन, त्यो आत्मघाती तर्फको शक्ति प्राप्त हुन्छ, आफूलाई घात गराउने शक्ति प्राप्त हुन्छ। त्यो पनि हामीले बुझ्नु पर्दछ। आज हामी जो बलि दिइराखेका छौं र बलि दिने मान्छेहरू भोलि त्यही बलिको बोक्रा भएर चाहिँ उनले अर्को जन्ममा जन्मिनु पर्दछ। अब एउटा प्रसंग गुरुदेव, अब यो हामी सबै जात जाति धर्म संस्कृतिका मानिसहरू एक हौं भन्ने खालको आवाज उठाउँछौं, तर वैदिक सनातनीहरू कतिपय ठाउँमा मठ मन्दिरमा तल्लो जाति र उपल्लो जाति भनेर विभेद सिर्जना गर्ने काम पनि गरिरहेछन्। यसले गर्दा यही संस्कृतिको कारणले, यही धर्मको कारणले कतिपय मानिसहरू धर्म परिवर्तन गर्न बाध्य भए भन्ने खालको कुरा पनि समाजमा उठ्ने गर्छ। यस विषयमा तपाईको धारणा के हो? खास गरी यो जुन वैदिक हुँ भनेर छुवाछुत को जुन एउटा चर्चा ल्याएका छन् त्यो नै गलत छ। छुवाछुत को चर्चा ल्याउने मान्छेहरू नै गलत छन्, ती वैदिक होइनन्। वास्तवमा वैदिक त ती हुन् जसले ब्रह्म को एउटै सन्तान, भगवानकै सबै सन्तान हुने हुन्, कोही अलग भएर आएका होइनन्। त कर्म र राजनीतिले, राज्य व्यवस्थाले, समाज व्यवस्थाले समाजलाई निर्धारण गर्नका लागि, समाजलाई सञ्चालन गर्नका लागि, राज्यलाई सञ्चालन गर्नका लागि केही बाँडफाँडहरू गरेको हो। प्राध्यापक र सामान्य कर्मचारी जस्तै को लागि अलिकति भेदभाव हुन्छ, तर त्यस्तो छुवाछुतको जात जातिको आधारमा छुवाछुत थिएन। पहिले यो जाति भनेको कुरा चाहिँ कर्मको आधारमा थियो, पछाडि जन्मको आधारमा लिएर गइयो र त्यो विकृति हुँदै आयो, त्यहाँबाट नै विकृति भरिएर आयो। त्यसका लागि विश्वामित्रले ठूलो संघर्ष गरेर क्षेत्रीयबाट ब्राह्मण बन्नुभयो। त यी कुराहरू हाम्रा इतिहासमा छँदैछन् र ती अवस्थादेखि नै अलिकति धर्ममा लोप हुँदै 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 आइराखेको छ। त्यसलाई वैदिक भन्न मिल्दैन। वैदिक कालमा त सबै एक जाति थियो, एक व्यवस्था थियो। विश्वकर्माको छोरी शुक्राचार्यले बिहा गर्नुभयो, विश्वकर्मा की दीदी संज्ञासँग सूर्यले बिहा गर्नुभयो, सूर्य का पुत्र यमराज भोलि हामी पर्सी यमराज को हामी पूजा गर्दै छौं भने हाम्रो संस्कारमा हाम्रो संस्कृतिमा कहाँ विभेद थियो, कहाँ जात जाति का विभेदहरू थिए, ती त पछाडी आएको हो। भगवान प्रभु परमात्मा रामले जसको हामी पूजा गर्छौं, जसको हामी चाहिँ चरण धोएर त्यसको जल पान गर्दछौं, उहाँलाई हामी सम्मान गर्छौं, पूजा गर्छौं, त्यसका आस्थावान छौं, त उहाँले सबरी जस्तै भिल्नी सबरपुत्रीको हातको जुठो भएर पनि खानुभयो। अनि भगवान त रैदासको घरमा पनि जानुभयो। हर क्षेत्रमा भगवानका लागि कोही पनि ठूलो र कोही पनि सानो हुँदैन, त त्यसले गर्दाखेरि हामीले बनाएको ठूलो र सानो हो। त्यसले यो समाजलाई विखण्डनतिर लिएर जाने कामहरू रोक्नुपर्छ। त्यसलाई वैदिक भनिदैन, वैदिक त त्यसलाई भनिन्छ जसले समाजलाई समन्वय गरेर एउटै बाटोबाट लिएर जान्छ। हामी सबै जात जातिहरू एउटै हौं, केवल ठाउँको आधारमा, भाषाको आधारमा हामी अलिकति अलग भयौं होला, अलिकति एक भाषा र अर्को भाषाको भाषिकहरूको कुराहरू नबुझ्ने भयो होला, त्यसका लागि अध्ययन गर्नुपर्ने भयो होला। त त्यो अलग कुरा छ ठाउँले गर्दाखेरि, किनभने 10 धाराको पानी पर पियो भने भाषा बदलिँदै जान्छ भन्ने एउटा परम्परा पनि छ, त्यही भएको छ। त हामी एक हौं मानव जाति, केवल दुई जाति छौं हामी, एउटा पुरुष जाति र एउटा स्त्री जाति, बस त्यति नै हामी। अब एउटा प्रसंग गुरुदेव, अब यो कलियुग हो, हामीले वास्तवमा धर्मशास्त्रले भन्ने अनुरूप बुझ्दाखेरि यहाँहरूले पनि त्यही व्याख्या गर्नुहुन्छ, तर कलियुगमा कतिपय मानिसहरूमा देवता चढे भन्ने खालको कुरा पनि उड्छ। यस विषयमा पनि तपाईँ गहिरो अध्ययन छ, मैले बुझ्दाखेरि यहाँले त्यो अनुभूत पनि गर्नुभएको छ। यसलाई कसरी लिने, कसरी बुझ्ने, किनकि तपाईँ पनि कुनै एउटा कारणलेबाट मृत्युको मुखबाट जीवन बाँचे भन्ने खालको अभिव्यक्ति पनि यहाँसँग मैले संवाद गर्दाखेरि त्यो पाएको थिएँ। यस विषयलाई अलि गहिराईसम्म पुगेर बताइदिनुहोस् त, सत्य तथ्य कुरा के हो? यो कलियुग हो। कली वास्तवमा के छ भन्नुहुन्छ भने भगवानका विभिन्न अवतारहरू हुने गर्दछन्, देवी देवताका पनि अवतारहरू हुने गर्दछन्, असुरका पनि अवतारहरू हुने गर्दछन्। सबैले जन्म लिन्छन्, पृथ्वीमा सबै आउन चाहन्छन्। र विशेष गरेर के हुन्छ भन्दाखेरि कली भनेको कसका लागि कली हो? कली त गाई गोरुका लागि कली लागेको छैन, चराचुरुङ्गीलाई पनि कली लागेको होइन, बोट बिरुवालाई पनि कली लागेको होइन, धरतीलाई पनि कली आएको होइन। कली त मान्छेको मनलाई आएको हो, मान्छेको मन नै खराब हो। त त्यसले गर्दाखेरि जो देवी देवताका जो अवतारहरू छन्, आवेशहरू छन्, त भूत प्रेतहरूको त यो ठाउँ ठाउँमा यी आउँछन्। प्रत्येक उसमा तपाईको शरीरमा आउन सक्छन्, मेरो शरीरमा आउन सक्छन्, कसैको शरीरमा, देहमा, किनभने उनीहरूले एउटा टेक्निक ठाउँ त चाहिन्छ, तो टेक्ने ठाउँ चाहिन्छ। म आजभन्दा केही वर्ष अगाडि यो पथरी भन्ने ठाउँमा पुराण भन्न गएँ, त्यहाँ 7 जना एकै ठाउँमा चाहिँ कामिरहनु भएको थियो, हेर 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 भनेर सबैलाई त्रिशूल लिएर त्यसलाई चुड्दाखेरि 2 जना चाहिँ कुलदेवता रहेर आए, अरू चाहिँ सबै ती मरेका पिशाचहरू जो प्रेत भएर मुक्त भएका थिएनन् ती उत्रेका रहेछन्। र तिनीहरू पछाडि तिनीहरूको संस्कार गरेपछि, अर्धदेही कर्म गरिदिएपछि र भागवत लगाइदिएपछि, पुराण लगाइदिएपछि तिनीहरू मुक्त भएर गए। त्यस पछाडि त्यहाँ दुःख दिन छोडे। त त्यो विभिन्न घटनाहरू यसरी आएका छन्। र यो प्रेतात्माहरू पनि कसैमा आएका हुन्छन् भने कसैमा दैवी शक्ति आएको हुन्छ। केही देवताहरूका अंशहरूले केही कामहरू गर्नको लागि संसारमा उनीहरू विभिन्न रूपबाट आएका हुन्छन्। अब तपाईँ अलिकति अब कल्याणी मातासँग जोडिएको व्यक्ति पनि हो मैले बुझ्दाखेरि। अब कतिपय मानिसहरू आफ्नो ढङ्गबाट माताहरूलाई मान्ने प्रचलन पनि हुन्छ, सत्य को आवाज उठाउने माता को रूप में वहाँ चिन्नुहुन्छ भन्ने खालको कुरा पनि आउँछन्। अब यहाँनेर मैले खास अलिकति यो स्थिति में के कुरा जोड्न खोजेको भने यो युगमा, यो समयमा मानिसहरूले मानिसलाई नै भगवानको रूपमा मान्ने आधार के हुन्छ, यो कुरा सर बताइदिनुस् न। मानिसलाई भगवानको रूपमा मान्ने आधार चाहिँ के हुन्छ भने मानवीय गुण भन्दा केही माथि उठेको व्यक्तित्वहरू जो हुन्छन् तिनलाई मान्नुपर्ने हुन्छ। एउटा कुरा माता पिता पनि हामीले मान्नुपर्ने भगवान हुन्। र कल्याणीको जहाँसम्म प्रश्न आयो, वहाँमा जन्मजातदेखि नै एउटा शक्ति आयो, प्रादुर्भूत भयो। र त्यो शक्ति कस्तो रह्यो भन्दाखेरि त्यो एउटा सात्विक शक्ति, जसले अकल्पनीय कुराहरूलाई पनि उहाँले त्यसलाई प्रकट गरिदिनु भयो। तपाईँलाई थाहा छ होला यो नखु खोलालाई प्रभावती हो भनेर धेरै वर्ष अगाडिदेखि उहाँले कराउँदै आउनुभयो, कसैले सुन्नेवाला थिएनन्। तर स्कन्द पुराण पल्टाएर हेर्दाखेरि त्यो प्रभावती नै रहेछ, त्यहाँ प्रभावती लेखेको रहेछ। उहाँले त कल्याणीले त पढेको होइन, कहाँ पनि पढेको होइन, कुनै विद्यालयमा गएर पढेको होइन, तर उहाँले त्यो कुरा कहाँबाट थाहा पाउनुभयो त, कहाँबाट अध्ययन गर्नुभयो त? त्यो पञ्चेश्वर उत्खनन गर्नुभयो, कम से कम 122 फुट तलबाट चाहिँ त्यहाँ पञ्चेश्वर भगवान शिव हुनुहुन्छ, त्यसलाई उत्खनन गरेर त्यहाँ 5वटा नदीहरू छन् भनेर गर्नुभयो। ती निकाल्दाखेरि त्यहाँबाट चाहिँ कतिले माने कतिले मानेनन् त्यसलाई उत्खनन गरेर हेर्दाखेरि त्यो पनि निक्लियो। तपाईले भैसेपाटीमा हेर्नुभयो पितृधाम बन्यो, त्यो पितृधाममा जहाँ जल उत्पत्ति भएको छ पितृहरूको लागि, यो पितृधाम हो, पितृहरूले यहाँ जल पिउनु पर्दछ, यहाँ पितृहरूले बसोबास गरेका छन् भन्दाखेरि 25 स्कन्द पूर्ण हेर्दाखेरि त्यहाँ विशेषै पितृहरू आएर बस्नु भएको कुरा पनि त्यहाँ देखियो। त्यसले गर्दाखेरि केही उहाँका केही अलौकिक शक्तिहरू र म त भन्छु उहाँ शिवशक्तिको रूपमा एउटा अवतरित भएर आउनुभएको कलियुगमा एउटा संस्थानी जो भगवान भनेर हामी मान्ने गर्दछौँ, अवतरित भएर आउनुभएको एउटा चाहिँ मानव देहमा, किनभने भगवान कृष्ण पनि मानव देहमै आउनुभयो, राम पनि मानव देहमै आउनुभयो र उहाँ पनि एउटा नारी देव देहमा आएर लोक कल्याणको गर्नको लागि यो संसारमा छोरीहरूलाई एउटा वैदिक संस्कार र संस्कृतिहरू दिनको लागि, समाजलाई वैदिक संस्कार र संस्कृतिहरू दिनको लागि, धर्मलाई फेरि सञ्चालन बचाउनका लागि बेला बेलामा आफ्नो तर्फबाट भगवानहरूले विभिन्न रूपबाट विभिन्न आवेशहरूबाट आउनुहुन्छ र उहाँ आवेश अवतारको रूपमा जन्मदेखि नै आउनुभएको हामीले मानेका छौँ, मैले त्यसको अनुभूत गरेको छु। अब करिब हामी अन्त्यमा छौँ गुरुदेव, जति प्रसङ्ग जोडे पनि तिनै हुन्, किनकि अब टीका नजिकिँदै छ, भाइ टीका, अब यसको पनि आफ्नै खालको महत्त्व र गरिमा छ, किनकि चिरञ्जीवी आयुको लागि यो कार्य गरिन्छ भन्ने खालका कुरा पनि सुन्नमा आउँछन्। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत वास्तवमा पञ्चाङ्ग निर्णायक समितिले गरेका कतिपय कुराहरू मानिसहरूले आज नमानेका कुराहरू पनि छन्, यो राजनीतिकरण भयो भन्ने खालको कुरा पनि उठिरहेका छन् र यो कुरालाई चिरफार गर्नका लागि पनि म विशेष गरी आज संवाद गर्न यहाँलाई जुटाएको हो। र अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले टेलिभिजनको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ खास गरी निचोडमा? अब म बुद्ध टेलिभिजनको मार्फतबाट जति पनि दर्शकहरूले हेरिनु भएको छ उहाँहरूलाई सबैलाई म नमन गर्न चाहन्छु र हाम्रो धर्म संस्कार संस्कृति यो समन्वयात्मक हाम्रो तिहार, यो भाइचारा, यो नेपालीपन, यो दुनियाँमा यस्तो प्रकारको मेलमिलाप छैन। हामीले कसैको बहकावमा लागेर हाम्रो संस्कार र संस्कृतिलाई त्याग्नु हुँदैन। हामीलाई जुन समयमा आएका छन्, अहिले पञ्चाङ्ग निर्णायक समितिमा विवादहरू भए तापनि जुन तिथिमितिका कुराहरू आएका छन् त्यसले गलत छैन। त्यहाँ चन्द्रमासको हिसाबले अत्यन्तै राम्रो भएर आएको छ, त्यसैलाई हामीले मान्नुपर्दछ। र भोलि तपाईँहरूले टीका लगाउँदाखेरि 11:25 26 मिनटदेखि अभिजित मुहूर्त सर्वसिद्धि योग आउनेछ। अभिजित मुहूर्तमा कुनै पनि तपाईँलाई शङ्का लाग्यो भने, केही भयो भने अभिजित मुहूर्तमा गरेको कर्महरू चाहिँ सबैभन्दा सफल हुन्छ भनेर भनिएको हुनाले 11:25 पछाडि 12 बजेको बीचमा तपाईँहरूले भाइ टीका लगाउनु भयो भने तपाईँहरूलाई कुनै प्रकारको दुःख पीडाहरू दोषहरू हुँदैन, किनभने सर्वसिद्धि योग र अभिजित मुहूर्तमा गरिएका सम्पूर्ण कामहरू अत्यन्तै सफल भएर जान्छन्। कुनै तिथिमिति हुन सकेन, काहीँ केही पाइएन भने पनि, कहिलेकाहीँ सबै तिथिमिति तुल्याउन सम्भव भएन भने पनि हाम्रो संस्कारले, हाम्रो संस्कृतिले, हाम्रो धर्मले हामीलाई के दिएको छ भन्दाखेरि केही यस्ता समयहरू अप्सनहरू दिएको छ। त्यो अप्सन भनेको चाहिँ अभिजित मुहूर्त हो, सर्वार्थ सिद्धि योग हो र भोलि 11:25 पछाडि त्यो आउँदैछ। त्यस बेलामा तपाईँहरूले भाइ टीका लगाउनु होला। तपाईँहरू दुःख भएर आफ्नो तिथिमितिहरू गर्नुहोस्, तपाईँहरू कुनै प्रकारको चिन्ता नगर्नुहोस्, समाजमा विभिन्न प्रकारका अन्तर्गतका कुराहरूलाई नसुन्नुहोस् र आफ्नो चाडपर्वलाई अक्षुण्ण रूपमा कायम गर्नुहोस् भन्ने उहाँहरूसँग म प्रार्थना अनुरोध गर्न चाहन्छु र सबैलाई दीपावलीको हार्दिक हार्दिक शुभकामना पनि अर्पण गर्दछु। साथै यहाँलाई यो समय र संवादको लागि म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। बुद्ध टेलिभिजनमा सम्पूर्ण कार्य गर्ने साथीहरू र मेरो आदरणीय भाइ खेमराज रेग्मीज्यू जो प्राध्यापक हुनुहुन्छ, अत्यन्तै होनहार हुनुहुन्छ, एउटा व्यक्तित्व, उहाँ अत्यन्तै सबल हुनुहुन्छ। धर्म संस्कृति संस्कार परम्पराहरूलाई अक्षुण्ण राख्नुपर्छ भन्ने भाव राखेर त्यसमा सङ्घर्ष गर्दै आउनुभएको सङ्घर्षशील युवा हुनुहुन्छ र उहाँलाई पनि म हार्दिक हृदयदेखि नै धन्यवाद दिँदै दीपावलीको हार्दिक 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 शुभकामना अर्पण गर्दछु। जय श्री राधे। महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी प्रत्यक्ष संवाद गर्यौं नेपालको एकमात्र धर्माचार्य श्रद्धेय गुरु जो संस्कृतिविद पनि हुनुहुन्छ, थुप्रै विषयमा आचार्य गर्नु भएको छ र पञ्चाङ्ग निर्णायक समितिले गरेको निर्णय कतिको सान्दर्भिक छ, मंसिर 1 गते टीका लगाउन कतिको प्रयुक्त हुन्छ र सँगै गाई तिहार गोरु अथवा गोवर्धन पूजा सँगै कुकुर तिहार र सँगै लक्ष्मी पूजा सँगै हुँदाखेरि वास्तवमा फाइदा हुन्छ कि हुँदैन, यो प्रयुक्त हो कि होइन, यी विविध सन्दर्भमा र संस्कार संस्कृति जोगाउनका लागि हामीले खेल्नुपर्ने भूमिका के हो, यावत सन्दर्भमा हामीले उहाँसँग घनीभूत रूपमा कुराकानी गर्यौं। उहाँसँगको यो कुराकानी सँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै जहाँ छौं सुरक्षित तवरमा रहौं, दीप पर्व दीपावलीले हरेकको जीवन उज्यालो ल्याओस्, उत्साह र उमंगले जीवन बाँच्न सक्ने प्रेरणा सबैमा जागोस्। दीपावलीको यहाँलाई पूर्ण शुभकामना दिँदै म पनि आज्ञा चाहन्छु। नमस्कार।